नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटवाल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा आज नेपाली कांग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बन्दै। लुम्बिनी प्रदेशमा कांग्रेसका डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउने तयारी। पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य नभएको कांग्रेस नेता कोइरालाको भनाई। सरकारका गलत कार्यको विरोध गर्न आग्रह। काठमाडौँ महानगरपालिकाद्वारा मापदण्ड विपरीत सञ्चालन गरेको भन्दै बालाजु स्थित कोतधुको पेट्रोल पम्प सिल, अन्य पम्प पनि हटाउने तयारी। महोत्तरीमा ससुराली गएका ज्वाइँको हत्या प्रयास। श्रीमती सहित सासू र ससुराको मिलेमत्तोमा हत्या गर्न खोजेको खुलासा। र एसीसी प्रिमियर लिगको अन्तिम खेलमा कतार विरुद्ध नेपाल 157 रनमा अल आउट। कतार 158 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा। अब प्राइम न्यूज विस्तारमा। गण्डकी प्रदेशमा आज नेपाली कांग्रेसका सुरेन्द्र राज पाण्डे बहुमतको सरकारको मुख्यमन्त्री नियुक्त हुँदैछन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठनका लागि आज अपराह्न 4 बजेसम्मको समय दिएका छन्। पुस 25 गते माओवादी राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारी सरकार वैशाख 9 गते ढलेपछि गण्डकीमा कांग्रेस माओवादीको सरकार बन्न लागेको हो। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनमा सत्ता समीकरण बदलेपछि गण्डकीमा एमाले सरकारबाट माओवादी मन्त्रीले राजीनामा दिँदै चैत 10 गते समर्थन फिर्ता लिएका थिए। कुनै दलले समर्थन फिर्ता लिएमा 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार अधिकारीले संसदबाट वैशाख 9 गते विश्वास गुमाएका थिए। गण्डकीमा शीर्ष तहमै कांग्रेस माओवादी आलोपालो गर्ने सहमति भएको नेताहरूले बताएका छन्। पहिलो चरणमा कांग्रेसले नै मुख्यमन्त्री पाउने पक्का भइसकेको छ। लुम्बिनी प्रदेशमा आज नयाँ सरकारका लागि दाबी पेश गरिने भएको छ। मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाउन नसकेपछि रिक्त हुन पुगेको लुम्बिनी सरकारको नेतृत्वका लागि आज दाबी पेश गर्न लागि हो। प्रदेश प्रमुख अमिक शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 भन्दा बढी दलको समर्थनमा हस्ताक्षर सहितको स्पष्ट बहुमत देखिने आधार सहित प्रस्तुत गर्न आज 4 बजे भित्रको समय सीमा दिएका छन्। नयाँ सरकारका लागि सत्तारूढ नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस दुवैले दाबी गरेका छन्। दलहरूको सहमति अनुसार आज कांग्रेसका डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउने प्रयास हुनेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुनै नसक्ने प्रतिक्रिया दिएका छन्। आज बिहान सामाजिक सञ्जालमा स्टाटस लेखेर उनले सरकारी कर्मचारीलाई तलब खुवाउन र पूर्व शिक्षकलाई पेन्सन दिन समेत नसक्ने अवस्था भएका बेला पूर्व लडाकुको नाममा पैसा बाँड्ने काम गलत भएको बताएका हुन्। माओवादीले विगतमा गरेका लडाकुका लागि लिएको पैसाको हिसाब किताब बुझाउन नसकेको भन्दै उनले सरकारको यस्तो कार्यको विरोध गर्न उनले आग्रह गरेका छन्। उनीहरूलाई पैसा होइन रोजगारी दिनुपर्ने उनले प्रश्न पारेका छन्। वैशाख 6 गते बसेको मन्त्री परिषद बैठकले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ राहत दिने कार्यविधि पास गरेको थियो। कार्यविधि अनुसार पहिलो चरणमा अयोग्य लडाकु पहिचान गरिनेछ। लडाकु पहिचान गर्ने जिम्मा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई दिइनेछ। जिल्ला प्रशासनले पहिचान भएका लडाकुको विवरण गृह मन्त्रालयमा पठाउनेछ। यही विवरण अनुसार सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अयोग्य लडाकुलाई 2-2 लाख रुपैयाँका दरले राहत रकम उपलब्ध गराउनेछ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत 5 वर्षदेखि घरको सटरमा सञ्चालन भइरहेको बालाजु स्थित कोतधुको पेट्रोल पम्प सिल गर्ने भएको छ। बालुजु ठमेल सडकको दायाँतर्फ रहेको कोतधुको ओइल स्टोरका कारण असुरक्षा बढेको
उजुरीपछि गत 10 फागुनमा काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका सबै पम्पको अवस्थाबारे निगमलाई सोधेको थियो, जसमा कोतधुको ऑयल स्टोरबारे 3वटा जिज्ञासा राखेको थियो। निगमका अधिकारीहरूका अनुसार पम्पको कानुनी हैसियत, मापदण्ड पालना र त्यसबाट सडक र मानिसलाई हुने असुरक्षा के हो भनेर गम्भीर चासो राखिएको थियो। पत्रको जवाफमा ऑयल निगमले मापदण्ड बाहिरको पेट्रोल पम्प हटाउन महानगरलाई साथ दिने धारणा व्यक्त गरेको थियो, जस अनुसार महानगरपालिकाले कोतधुको सिल गरेको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। यसअघि काठमाडौँ महानगरपालिकाले ऑयल निगमले मापदण्ड विपरीत रहेका पेट्रोल पम्पहरू हटाउन सहजीकरण नगरेको भन्दै गुनासो गर्दै आएको थियो। 2075 सालमा फुएल पम्प सम्बन्धी नियमावली संशोधन भएपछि सरकारले मुख्य सडक किनार, घना बस्ती र संवेदनशील क्षेत्रका 18वटा पम्प हटाउने निर्णय 2076 मा गरेको थियो। तीमध्ये 16वटा पम्प राजनीतिक पहुँच लगाएर अझै पनि यथास्थानमै सञ्चालनमा छन्। संघीय संसद अन्तर्गत आज बस्ने भनिएको राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक भोलि अपराह्न 4 बजे बस्ने गरी स्थगित गरिएको हो। संसद सचिवालयका अनुसार आजको बैठकमा राष्ट्रिय सभा अन्तर्गत गठित विषयगत समितिमा रहने सदस्यको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको थियो। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 फिर्ता गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्ने तयारी थियो। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। नयाँ जनादेश मार्फत बनेको प्रचण्ड नेतृत्वको सरकार 5 महिना पुग्नै लाग्दा पनि कुनै उल्लेख्य काम नभएको भन्दै नागरिक स्तरमा व्यापक असन्तोष देखिएको छ। नियमित कार्य सम्पादन बाहेक जनताको जनजीविका उकास्ने खालको ठोस काम नभएको भन्दै सरकारप्रति जनता रुष्ट देखिएका छन्। संसदीय निर्वाचनको ताजा जनादेशपछि एमाले लगायत साना दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री बनेपछि उनले देश र जनताका लागि काम गरेर देखाउने हुटुटी आफूमा रहेको बताएका थिए। यो प्रतिबद्धता अहिले पनि दोहोर्याइरहेका छन्। तर सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने उनको प्रतिबद्धता कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्रीले अर्थशास्त्रमा विज्ञ मानिने काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई अर्थमन्त्रीमा नियुक्त गरे पनि खस्कदो अर्थतन्त्रलाई उकास्न प्रभावकारी काम गर्न नसकेको, शान्ति प्रक्रियाका अधुरा काम पूरा गर्ने भन्दै सत्य निरूपण तथा मेलमिलाप विधेयक ल्याउनु बाहेक थप केही प्रगति नभएको, विकास निर्माणका काममा निश्चित कार्यविधि बनाएर अगाडि बढाउन नसकेको, छोटो समयमा किस्ता किस्ता गरी 8 पटक मन्त्री परिषद विस्तार गरेर सत्ता गठबन्धनका दलका नेता तथा सांसदलाई खुसी पार्नु बाहेक प्रचण्ड सरकारले कुनै नयाँ कामको थालनी गर्न नसकेको सत्तारूढ दलका नेता नै बताउँछन्। जनता निराश छन्। यो अहिले नेपाली प्रचण्डजीको नेतृत्वमा सरकार बनेको पनि 5 महिना भयो। हामीले सुशासनको अनुभूति दिन सकेका छैनौँ। जनतामा घोर निराशा छ। त्यसको रिफ्लेक्सन तपाईँले यो बाई इलेक्सनमा पनि देख्नुभयो। यो निराशाको द्योतक हो। हामीले सुशासन दिन सकेनौँ, स्थिर सरकार दिन सकेनौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ, सुशासनको प्रत्याभूति दिन सकेनौँ भने जनतामा आशा पलाउँदैन। यसले झन् घोर निराशामा मुलुकलाई लैजान्छ। त्यसले अप्ठ्यारो पर्छ। यसप्रति नेताहरू अझ गम्भीर हुनुपर्ने मैले देखेको छु। कालो बजारी तथा महँगीले जनताको ढाड सेक्दा पनि महँगी नियन्त्रण तथा बजार अनुगमनलाई तीव्रता दिन नसक्नु, जनताको हितमा हुने नवीन कामको थालनी गर्न नसक्नु तथा केही कार्यक्रमको शिलान्यास उद्घाटन गर्नु तथा सबै मन्त्रालयका सचिवलाई बोलाएर निर्देशन दिनु बाहेक प्रचण्ड सरकारले केही नयाँ काम गर्न सकेको छैन। उपनिर्वाचनमा समेत सत्तारूढ दल विरुद्धको आक्रोश जनताले चितवन र तनहुँमा रासोपा उम्मेदवारलाई विजयी गराएर पोखिसकेका छन्। सरकारले जनतालाई राहत दिने कुनै प्याकेज नल्याएको भए पनि कतिपय काम भने राम्रो गरेको सत्तारूढ नेताको भनाइ छ। एकैचोटि रिजल्ट निक्लेन। अहिले त खालि जनताका दैनिक चाहिँ तपाईँको जनजीवनको विषयहरू चाहिँ होला, आउने विभिन्न महामारीका कुराहरू चाहिँ होलान्,
काम कारबाही जस्तै योभन्दा अगाडि कुराहरू चाहिँ उठ्यो यो पासपोर्ट दिँदाखेरिमा लाइन लाग्यो भन्ने कुरा चाहिँ भयो। अहिले जानु पासपोर्टको लाइन चाहिँ हटेको चाहिँ छ। यातायात कार्यालयमा ठुलो लाइन लाग्थ्यो, अब यातायात कार्यालयको लाइन हटेको चाहिँ छ। यस्तै अहिले स्वास्थ्य, शिक्षा लगायतका कृषिका कुराहरू, किसानका कुराहरू, मजदुरका कुराहरू, यी विभिन्न जनताका दैनिक जनजीवनमा आइपर्ने केही समस्याहरूलाई सम्बोधन गर्ने काम चाहिँ सरकारले गरिरहेको छ। सत्ता साझेदार दलको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारामा मात्र सीमित हुन पुगेको छ। खर्च कटौती गरी मितव्ययी हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता पालना भएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जनभावना अनुसार सरकार नचलेको कारण गति लिन नसकेको दाबी गरेको छ। यो गठबन्धनले कुनै राम्रो काम गर्ने लक्षण पनि छैन, गर्दा पनि गर्दैन। मैले पटक पटक बोलिरहेको छु, अब अलिकति चेते होला नि साथीभाइहरूले भनेको, तर चेतेको देखिएन। 5 महिनासम्म के अरे आफ्नो नै पूर्णता हुन नसक्नेले अरू जनताको लागि के काम गर्न सक्छ भन्नु। 8 पटक मन्त्री परिषद पुनर्गठन गरेर आफ्ना निकट तथा सत्ता गठबन्धनका नेता निकटकालाई मन्त्री बनाउनु र पालैपालो गरी मुलुकले दर्जनौं मन्त्री पाउनु बाहेक खासै उल्लेखनीय र उपलब्धिपूर्ण काम गर्न प्रचण्ड सरकार चुकेको छ, जसका कारण जनस्तरमा असन्तोषका स्वर बढ्न थालेको छ। महोत्तरीमा ससुराली गएका ज्वाइँको हत्याको प्रयास भएको छ। महोत्तरीको सोनमा गाउँपालिका 4 का 28 वर्षीय सन्तोष थाको हत्या प्रयास भएको घटना बाहिरिएको हो। घटना गत चैत 22 गतेको हो। सोनामा गाउँपालिका 1 स्थित ससुराली घरमा सन्तोषलाई बोलाइएको थियो। दिउँसो पुगेपछि ससुरा हिरण ठाकुर, सासू नगिना ठाकुर, सालो धर्मेन्द्र ठाकुर, ससुरा नाता पर्ने घनश्याम ठाकुर लगायतले टाउकोमा प्रहार गर्नुका साथै घाँटी च्यापेर हत्याको प्रयास गरेको सन्तोषका परिवारको भनाइ छ। परिवारका अनुसार मरासुन नहुने गरी आक्रमण गरी सन्तोषलाई लुकाउने प्रयास गरेपछि स्थानीयले घरमा फोन गरेर जानकारी गराएका थिए। टाउको फुटेर रक्ताम्य तथा घाँटी खसेर बेहोस भएको अवस्थामा उद्धार गरेर अस्पताल भर्ना गराएको सन्तोषकी दिदी रुबी झाले बताइन्। टाउको खप्पर फुटेको अवस्थामा डाक्टरहरूले समयमै शल्यक्रिया गरी खप्पर जोडेर ज्यान जोगाएको आफन्तको भनाइ छ। हाथ राई पकड़ने हमर दुटा ससुर है, पूरा हाथ पकड़ने, एकटा राई पैर पकड़ने, हमारे कन्या सासुर वो सब रही हाथ के ना पकड़ने, सार हमर मारे, ससुर सब रही लाठी उठेने, लेकिन मलहल की हमर सार। सन्तोषले घटनामा आफ्नी श्रीमती सरिता ठाकुरको समेत संलग्नता रहेको बताउँदै कारबाहीको माग समेत गरेका छन्। सन्तोषलाई प्रादेशिक अस्पताल र त्यसपछि जनकपुर स्थित न्युरो अस्पतालमा उपचार गरिएको थियो। 15 दिन उपचार पश्चात सन्तोष डिस्चार्ज भएका छन्, तर उनको दुवै हात खुट्टा चल्दैनन्। घटनापछि फरार रहेका ससुरा हिरण र सासू नगिनालाई 2 दिनपछि प्रहरीले पक्राउ गरेको थियो। सासू ससुरामाथि ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। घटनामा संलग्न अन्य व्यक्ति भने फरार रहेका छन्। कोशी प्रदेश सरकारको बेरोजु रकम झण्डै 5 अर्ब रुपैयाँ पुगेको छ। प्रदेश संरचना गठन भएको 5 वर्षमा बेरोजु रकम 4 अर्ब 96 करोड 33 लाख 94 हजार रुपैयाँ पुगेको हो। महालेखा परीक्षणको हालै सार्वजनिक वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 को बेरोजु मात्रै 1 अर्ब 52 करोड 65 लाख 42 हजार रुपैयाँ छ। 2075 सालमा सार्वजनिक प्रदेश संरचना निर्माण पछिको पछिल्लो प्रतिवेदनले प्रदेशको बेरोजु 2 करोड 22 लाख 26 हजार, 2077 मा सार्वजनिक दोस्रो प्रतिवेदनले 76 करोड 95 लाख 29 हजार, तेस्रो प्रतिवेदनले 1 अर्ब 17 करोड 54 लाख 49 हजार रुपैयाँ बेरोजु देखाएको थियो। गत वर्ष सार्वजनिक चौथो प्रतिवेदनले कोशी प्रदेशको बेरोजु 1 अर्ब 48 करोड 18 लाख 20 हजार रुपैयाँ देखाएकोमा यस वर्षको प्रतिवेदनमा उल्लेखित समेत जोडेर कुल बेरोजु 4 अर्ब 96 करोड 33 लाख 94 हजार देखिएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 मा मात्र सवारी साधनको इन्धन र मर्मत सम्भारमा 20 करोड
63 लाख रुपैयाँ खर्च गरेको छ। पछिल्लो 5 वर्षमा प्रदेश सरकारले 1 अर्ब 27 करोड 54 लाख रुपैयाँ खर्च गरेको छ। प्रदेश सरकारले बजेट स्रोत कम भएका कारण आर्थिक वर्ष 2078-79 मा भने गाडी नकिन्ने नीति लिएको थियो। तर सोही वर्ष 21 करोड 75 लाख 21 हजार रुपैयाँको सवारी खरिद गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सो वर्ष प्रदेश सरकारले इन्धन खरिद र मर्मत सम्भारमा 20 करोड 63 लाख 18 हजार रुपैयाँ खर्च गरेको महालेखाले जनाएको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा सवारी साधन मर्मतमा प्रदेश सरकारले 9 करोड 96 लाख 46 हजार रुपैयाँ खर्च गरेको छ। काठमाडौँ उपत्यकामा रहेका 4 यातायात कार्यालय मध्ये सबैभन्दा बढी चाप हुने सेवाग्राहीको गुनासो बढी आउने कार्यालय मध्येको एक हो एकान्त कुना स्थित यातायात कार्यालय। पछिल्ला दिनमा यस कार्यालयमा सेवाग्राहीको गुनासो उस्तै छन् के साँच्चै सरकारले भने जस्तै यस कार्यालयले दिने सेवामा केही सुधार आएको हो त? अन्य कार्यालयहरू भिडभाड र व्यवस्थापन नभइरहेको अवस्थामा यस सरकारी कार्यालयमा भने सेवा कसरी प्रदान भइरहेको छ? के साँच्चै नै सरकारले भने जस्तै यातायात कार्यालयमा पहिला भन्दा अहिले नागरिकहरूले केही सहज महसुस गर्न पाएका छन् त? आज हामी यातायात कार्यालयमा आएर यहाँहरूलाई प्रत्यक्ष यहाँको वस्तुस्थितिबारे जानकारी दिने प्रयास गरिरहेका छौँ। एक त सेवाग्राहीको बाक्लो उपस्थिति र उनीहरूलाई व्यवस्थापन गर्न हम्मे अनि बेला बेलामा भइरहने सर्भर ह्याङका कारण सेवाग्राहीले यातायात कार्यालयमा निकै शास्ति भोग्नुपर्ने अवस्था थियो। यसकारण व्यापक आलोचना भयो। तब सरकारले यसै सेवाग्राहीको भीड लाग्ने कार्यालयहरूको सुधारका लागि केही प्रयास गरेका थिए। अहिले यातायात कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीले पहिलाको तुलनामा केही सहज भएको अनुभव गरेका छन्। अस्ति म मालपोत गएको थिएँ, मालपोतमा पनि मैले अलि सहज नै भएको पाएँ क्या। अलि थोरै समथिङ चेन्जेस आई फिल द चेन्ज म त्यो चेन्ज फिल गरेको छु। यहाँ पनि अहिले आएँ मैले खुरुखुरु एकदम अब त्यस्तो धेरै पर्खिनु परेको छैन। बाहिर त्यहाँ त्यो बिचौलियाहरूले पनि खोइ त्यति तङ गरे जस्तो पनि लागेन मलाई। एकजनाले पनि सोधेन त्यहाँ, नत्र सोध्थेका पहिला सोध्ने हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। खै अब मेरो विचारमा चाहिँ अब मैले 2-4 वर्ष पहिला लाइसेन्स लिएँ होइन, त्यतिखेर एकदमै भिडभाड हुने, अब कहाँ जाने के जाने त्यो थाहै नहुने क्या। अनि बाहिर मान्छेहरू पनि त्यो दलालहरू क्या, हामी यतिमा गरिदिन्छौँ उति गरिदिनु हुन्थ्यो। अहिले त त्यसो छैन। अहिले जे होस् यो कुपन सिस्टम चाहिँ गरेर रहेछ, टोकन सिस्टम अनुसार चाहिँ काम गर्ने। अलि भिड त भिड नै हुन्छ, तर त्यस्तो गाह्रो चाहिँ छैन। यो चाहिँ खासमा लाइन बस्न पर्यो हुन्थ्यो। अब पुरै डिजिटलाइजेसन भएर चाहिँ एउटा अनलाइन सिस्टमहरू भयो भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ। अन्य सेवा लिनका लागि पहिला जस्तो घण्टौं लाइन बस्नु पर्दैन। कहिले ओल्लो कोठा त कहिले पल्लो कोठा धाउनु पनि पर्दैन। तर सवारी साधन चालक अनुमति पत्र नवीकरण गर्न र नयाँ लाइसेन्स लिन भने नागरिकले अझै शास्ति भोगिरहेका छन्। नवीकरण भएर नागरिकको हातसम्म लाइसेन्स पुग्न अझै 1 वर्षभन्दा बढी समय कुर्नुपर्ने बाध्यता छ। पहिला भन्दा चाहिँ केही सुधार भएको हो। अब अहिले चाहिँ अलि लाइसेन्स रिन्यू गर्ने बेला चाहिँ अलि ढिला हुने भयो कि, धेरै ढिला भयो। 1 वर्ष भइसक्यो मेरो। अब रिन्यू गर्नलाई त छिटै हुनुपर्ने हो नि। त्यसमा चाहिँ एकदम 1 वर्ष भइसक्यो। अब 12-13 महिना भइसक्यो मेरो। अहिलेसम्म आएको थिएन, अब चाहिँ आयो कि भन्दा। एकान्त कुना कार्यालयले सवारी चालक अनुमति पत्रका लागि लिखित तथा प्रयोगात्मक परीक्षा लिने, पुनः परीक्षा लिने, लाइसेन्स नवीकरण लगायत सेवा दिँदै आएको छ। दैनिक 1000 देखि 1300 सम्म सेवाग्राहीले सेवा लिने गरेका छन्। कार्यालयमा अहिले बिहान 8 बजेदेखि सेवा सञ्चालन भइरहेको कार्यालयले जनाएको छ। त्यस्तै आउने सेवाग्राहीलाई टोकन प्रणाली गरिदिँदा केही व्यवस्थित भएको छ। यो पहिलाको जुन काउन्टरहरू थियो, हामीले काउन्टरलाई डिस्ट्रिब्युट गर्ने होइन, केन्द्रीकरण भएर नवीकरण पनि नयाँ पनि त्यही काट्थ्यो होइन। अहिले नवीकरण अलग्गै काट्ने, नयाँ पास भएको अलग्गै काट्ने र नयाँ दर्ताको अलग्गै काट्ने। त्यसले गर्दाखेरि मान्छे सरेपछि मान्छे लाइन लामो नहुने भयो। त्यो भएको पनि अब हामीले लिखितको बयान र नवीकरणको बयान गरे जस्तै नयाँको पनि म बयान गर्नेवाला छु। अहिले स्टाफसँग कुरा भइरहेको छैन। नयाँ पनि बयान गरेपछि लगभग 1000जना मान्छेको बिहान 10 बजे काम सकिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यालयका सचिवहरूलाई जनसरकार र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने विभिन्न विषयमा 30 बुँदे निर्देशन दिएका थिए। प्रधानमन्त्री प्रचण्डले ठूला नीतिगत र दीर्घकालीन विषयहरू भन्दा पनि तत्कालीन नागरिकलाई दैनिक आवश्यकताका सार्वजनिक सेवा प्रवाहका विषय र विकास निर्माण र आयोजना सञ्चालनका विषयमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरेका थिए। अहिले सरकारी कार्यालयमा आंशिक सुधार भएको देखिए पनि थुप्रै विकृति एवं हैरानी कायमै छ। जनताले प्रत्यक्ष अनुभूति गर्ने खालका परिवर्तन भए भने मात्रै सरकारले गरेका कामप्रति नागरिक विश्वस्त हुन्थे कि? मल, बिउ बिजन, अनुदान, ब्याजदर एवं बजेट अभाव लगायतले कृषकहरूको उठीबास लागेको छ। कृषिका लागि आवश्यक सेवा सुविधा नपाएका कृषक न्यायका लागि भौतारी रहेका छन्। अलिअलि समस्या देखिरहेछ। पूर्ण रूपमा चाँडोभन्दा चाँडो यो माग सम्बोधन गर्नुपर्छ। श्रीराम एक्लै बोले पनि उनको आवाज समग्र कृषकहरूको हो। श्रीरामको 9 दिनदेखिको आमरण अनसन सिङ्गो कृषि क्षेत्रको यथार्थ समस्या हो। देशमा रोजगारीको चरम अभाव हुँदा पनि केही नागरिक कृषि क्षेत्रमा केही हुन्छ, केही गर्न सकिन्छ कि भन्दै कुटो कोदालो गर्छन्। उनीहरूले समयमा बिउ बिजन, मल, कृषि औजार, अनुदान लगायतका सुविधा प्राप्त गर्दैनन्। सरकारले समयमा स्रोत साधन उपलब्ध नगराए पनि आफ्नै बलबुतामा बैंकको ढाड सेकिने ब्याजदरमा लिएको ऋणले खेतबारीमा हात हालेका उनीहरू कतैबाट पनि सहयोग प्राप्त नगरेपछि अन्ततः यस्तै श्रीराम घिमिरे बन्न बाध्य हुन्छन्। धादिङ ककनी निवासी श्रीराम 9 दिनदेखि कृषि क्षेत्रको समस्या सरकारले सुन्छ कि भन्ने अपेक्षासहित आमरण अनसनमा छन्। बैंकिङ ब्याजदरमा सहुलियत, मल, बिउ बिजन, औजार, अनुदान र यातायातमा छुट लगायतका उनका माग रहेका छन्, जुन मागहरू जायज नै देखिन्छन्। यहाँ भएका बजारलाई चाहिँ अझै ध्वस्त बनाउने र विदेशबाट लिएर आएर त्यही कुरा बेच्ने अनि त्यसपछि त्यहाँबाट कमिसन खाने अनि आफू चाहिँ घरजम गर्ने, किसानलाई चाहिँ सडकमा ल्याउने किसिमको खेल अहिले व्यवसायी साथीहरूबाट पनि भइराखेको छ। त्यो नहोस्। उत्पादन गर्यो त्यसको बजार छैन। तपाईँको खेती गर्नेमा मल बिउ बिजन केही छैन हैन। यो चाहिँ बेलैमा समयमा चाहिँ उपलब्ध गराइदियो भने कृषकलाई चाहिँ केही राहत मिल्थ्यो। हरेक वर्ष आयातको ग्राफ बढ्दै गएको छ। अर्बौंको खाद्यान्न आयात गर्दा मुलुक कता जान्छ यसको हेक्का कसैसँग छैन। हुन पनि कसरी होस्, सरकारले त तरकारी आयात गर्दा नागरिकको स्वास्थ्यको व्यवस्था गर्दै परीक्षण नै गर्ने गरेको छैन। अहिले देशमा कृषकहरूले दुःख सुख उत्पादन गरे पनि बजार पाउन सकेका छैनन्। नेपाली उत्पादन सडकमा फाल्नुपर्ने अवस्था छ भने आयातित वस्तु बजारमा छन्। तर आयात प्रतिष्ठापनमा सरकारको चासो नै छैन। कृषि सामग्रीको अभाव, कमजोर प्रविधि प्रयोग, बजार तथा मूल्य कृषि क्षेत्रका वर्तमान चुनौतीका रूपमा हेरिएको छ। पछिल्लो समय बढ्दो कृषि उपजको आयातलाई हेर्दा सरकारको प्राथमिकता प्रमुख खाद्यान्न बाली उत्पादनमा हुनुपर्ने देखिन्छ। विडम्बना, राजनीतिक नेतृत्व सत्ता स्वार्थमा मात्र लिप्त छन्। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौँ। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी एससीसी प्रिमियर लिगको अन्तिम खेलमा कतार विरुद्ध नेपाल 157 रनमा अल आउट भएको छ। टियु मैदानमा जारी खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा अल आउट हुँदै 157 रन मात्र बनायो। नेपालका लागि सन्दीप लामिछानेले 58 बलमा 6 चौका सहयोगमा सर्वाधिक 42 रन बनाए। कप्तान रोहित कुमार पौडेलले 36 बलमा 27 रन बनाए। ओपनर आसिफ शेखले 27 बलमा 19 रन बनाए। दिपेन्द्र सिंह एरीले 19 बलमा 12 रन बनाउँदा सोमपाल कामी र आरिफ शेखले समान 11 रन बनाए। अन्तिम विकेटका लागि सन्दीप लामिछाने र ललित नारायण राजवंशीले 46 रनको साझेदारी गरे पश्चात नेपाल सम्मानजनक योगफलसम्म पुग्यो। कतारका लागि अमिर फारिक र ओइवाइस अहमदलले समान 3-3 तथा गयान मुनवारा 2 विकेट लिए। समूह एबाट सेमिफाइनल पुग्ने दुई टोलीको टुङ्गो लागिसकेको अवस्थामा यो खेलपछि समूहको विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। अहिले कतार जवाफी ब्याटिङ गरिरहेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 2 खेलहरू हुँदैछन्। एक खेल दशरथ रङ्गशाला र एक खेल इन्फा कम्प्लेक्समा हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा एफसी खुमलटार र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। खुमलटार र पुलिस बीचको खेल साँझ 6 बजे सुरु हुनेछ। खुमलटार आज 5औं जितको योजनामा हुनेछ। खुमलटार 12 खेलमा 13 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। पुलिस तेस्रो जितको खोजीमा हुनेछ। पुलिस 12 खेलमा 9 अङ्क जोडेर पुच्छरमा रहेको छ। यस्तै इन्फा कम्प्लेक्समा फ्रेन्ड्स क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। फ्रेन्ड्स र एपीएफ बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। फ्रेन्ड्स आज 5औं जित निकाल्न चाहन्छ। फ्रेन्ड्स 12 खेलमा 14 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। एपीएफ 6औं जितको योजनामा हुनेछ। एपीएफ 12 खेलमा 17 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गण्डकी प्रदेशमा आज नेपाली कांग्रेसका सुरेन्द्र राजपाण्डे मुख्यमन्त्री बन्दै। लुम्बिनी प्रदेशमा कांग्रेसका दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउने तयारी। पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य नभएको कांग्रेस नेता कोइरालाको भनाई। सरकारका गलत कार्यको विरोध गर्न आग्रह। काठमाडौँ महानगरपालिकाद्वारा मापदण्ड विपरीत सञ्चालन गरेको भन्दै वालाजु स्थित कोत धुपु पेट्रोल पम्प सिल, अन्य पम्प पनि हटाउने तयारी। महोत्तरीमा ससुराली गएका ज्वाइँको हत्या प्रयास। श्रीमती सहित सासू र ससुराको मिलेमतोमा हत्या गर्न खोजिएको खुलासा। र एससीसी प्रिमियर लिगको अन्तिम खेलमा कतार विरुद्ध नेपाल 157 रनमा अल आउट। कतार 158 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा। प्राइम न्यूज अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।